इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। तारा एयर विमान दुर्घटनाका 21 यात्रुको शव सङ्कलन। अधिकांश यात्रु एकै परिवारका। घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले बनायो छानबिन समिति। कार्यपालिका र जिल्ला समन्वय समितिमा पनि सहकार्य गर्ने 5 दलीय शीर्ष नेतृत्वको निर्णय। तालमेल सार्थक बनाउन तल्लो तहलाई निर्देशन। आफ्नो पार्टीबाट जितेका स्थानीय तहका प्रतिनिधिलाई सरकार सञ्चालनको सूत्र सिकाउँदै माओवादी। 275 जना प्रतिनिधि काठमाडौँ आउँदै। लक्ष्य किटान गरेर ल्याइएको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने अर्थमन्त्री शर्माको आग्रह। माधव नेपाल भन्छन् बजेटको लक्ष्य विद्यमान संरचनाले नधान्ने हो कि भन्ने चिन्ता। रुसी सेना पूर्वी युक्रेनको अर्को महत्त्वपूर्ण सहर सेभेरोडोनेट्स्कको मध्यभागमा पुग्यो। सङ्घर्ष जारी रहँदा स्थिति निकै कठिन बन्दै। र आगामी आर्थिक वर्षको बजेट खेलाडीहरूका लागि सकारात्मक रहेको नेपाल ओलम्पिक कमिटी अध्यक्ष श्रेष्ठको दावी। क्रिकेटलाई मात्र प्राथमिकता दिएको भन्दै गुनासो। इमेज न्यूज अब विस्तारमा। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 21 जनाको शव सङ्कलन भएको छ। एउटा शव भने फेला पार्न सकिएको छैन। सङ्कलित 10वटा शव काठमाडौँ ल्याइएको छ। बाँकी शव ल्याइएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर परिवारजनलाई बुझाइनेछ। नभेटिएको एउटा शव खोजमा झरेको अनुमान गरिएको छ। भिरालो भएकाले उक्त शव डोरीको सहायतामा निकाल्ने प्रयास भइरहेको छ। सेनाको हेलिकप्टरबाट कोबाङ क्षेत्रमा झारिएका शव मौसम प्रतिकूल भएका कारण एकमुष्ट ल्याउन नसकिएको हो। आज बिहान 9:55 पोखराबाट मुस्ताङको जोमसोम विमानस्थलका लागि उडेको हिजो 11 बजी उडेको तारा एयरको विमान दुर्घटना हुँदा विमानमा रहेका 22 जनाको ज्यान गएको थियो। त्यसमा हिमालयन उद्धारकर्मी लगायत अरू रेस्क्युअरहरूलाई पनि हामीले प्रयोग गरेका छौँ र त्यो खोज भएको कारणले त्यहाँ चाहिँ डोरीको माध्यमबाट पनि उद्धार कार्य भइरहेछ र त्यहाँ चाहिँ एउटा हामीलाई समस्या फेरि के भइरहेछ भने चाहिँ ड्रास्टिक चेन्ज वेदर चाहिँ ड्रास्टिक चेन्ज भइरहेछ। त्यसमा पनि उद्धार कार्यमा चाहिँ हामीलाई चाहिँ कठिनाइ भइरहेछ। यार्सा टिप्न गएका स्थानीय बासिन्दाले आज बिहान दुर्घटनाग्रस्त अवस्थामा विमान फेला पारेका थिए। गाउँदेखि निकै माथिको चट्टानी पहाडमा विमान ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमन अध्यक्ष रहेको दुर्घटना जाँच समिति गठन गरेको हो। समिति सदस्यमा क्याप्टेन दिपु ज्वार्सन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद
मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहनुभएको छ। समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यादेश रहेको छ। नेपाली आकाशको पारङ्गत पंक्षी जस्तै थिए प्रभाकर घिमिरे। 2.5 दशक आकाशे यात्रामा बिताएका प्रभाकर अरू बेला यस्ता दुर्घटना हुँदा विज्ञका रूपमा छानबिन समितिको सदस्य भएर काम गर्थे। धेरैजसो छानबिन समितिको निष्कर्ष हुन्थ्यो 95% दुर्घटना मानवीय त्रुटिले हुने गर्दछ। थाहा छैन अक्करे भिरमा बज्रिएको विमान दुर्घटनाको कारण के थियो। एक रिपोर्ट। कुनै बेला प्रभाकर सङ्कटा फुटबल टिमका खेलाडी थिए। खेलाडीको परिचयले भोक मरेन, त्यसैले चरीझैँ उड्ने पाइलटको जागिरतर्फ लागे। थुप्रै पटक क्याप्टेन प्रभाकरको यात्रु भएर नेपालका दुर्गम र पहाडी भेगमा उडान गरे। आकाशमा आपत पर्दा आफ्ना प्रशिक्षित पाइलटहरूलाई तत्काल लिनुपर्ने निर्णयको सूत्र बाँडे। उनैकै कमान्डमा रहेको विमान खैकी चुकले पहाडमा ठोकिएर 22 जनाको इहलीला सकियो। प्रतिवेदन त आउला, तर सधैँ सङ्कटाको दर्शन गरेर घरबाट उडानमा निस्कने प्रभाकर फर्किने छैनन्। उनका दाजुभाइ र साथी सङ्गीसँग उनको स्मरण मात्र बाँकी छ। वो जहिले पनि ककपिटबाट भगवानका नाम लिएर मात्रै प्लेन चलाउँथ्यो। उसले जब भगवानको स्मरण गरेर मात्रै चलाउँथ्यो। जहिले पनि सोच्थ्यो तिमी कसरी चलाउँछौ प्लेन, यसो सोचेँ। हेर नवीन, म प्लेन फ्लाइटमा चाहिँ ककपिट गर्न मेरो 100% फोकसिङ म ककपिटमा हुन्छ, यो फ्लाइटमै हुन्छ मेरो। भगवानको स्मरण गरेर म सबै भगवान हामी सङ्कट हुन्थ्यौँ भद्रकाली सबै देउटाहरू घुमेको त्यो सबै देउटाको स्मरण गरेर पनि फ्लाइट गर्छ उसले जहिले पनि। हामीले पनि कुराहरू त रिस्क नलिई भनेर भन्दाखेरि त्यस्तो रिस्क हुँदैन, हात्तिनु पर्दैन भन्ने किसिमको हामीलाई सान्त्वना दिन्थ्यो उसले। यो विमान दुर्घटना वियोगान्तको अर्को दुःखद पाटो भनेको अधिकांश एकै परिवारका सदस्य पर्नु हो। गोर्खाका गणेश नारायण श्रेष्ठ, पत्नी रश्मे 2 हप्ता अघि अमेरिकाबाट आएका 2 छोरी रोजिना र रविनालाई लिएर मुक्तिनाथ दर्शनमा गएका थिए। त्यस्तै भारतको महाराष्ट्रबाट पत्नी वैभवी, छोरा धनुष, छोरी ऋतिक लिएर आएका अशोक त्रिपाठी सपरिवार दुर्घटनासँगै बिलाएका छन्। 2 सन्तान र पत्नीलाई मुस्ताङ यात्रा गराउने उनको सपना भिरमै पूर्ण विराम लाग्यो। धनुषाका राजन कुमार गोलेका त 7 जना एकै परिवारका सदस्यले घटनामा ज्यान गुमाए। राजनका बुबा इन्द्र, आमा राममाया, काका पुरुषोत्तम, काकी तुलसी देवी, मामा मकर र माइजू सुकुमाया तामाङको मुक्तिनाथ दर्शन गर्ने इच्छा अब कहिले पूरा हुने छैन। बसन्त लामा त्यही विमान उडाउने क्याप्टेन थिए। छुट्टी मनाउन मुस्ताङ जाँदै गरेका बसन्तको लागि त्यही विमान काल ठहरियो। परिचारिका किस्मी थापा अत्यन्तै मिजासिली थिइन्। स्याङ्जाको वालिङमा जन्मिएकी उनी साथीभाइकी प्रिय थिइन्। एकल आमाले हुर्काएकी किस्मीले आफ्नो पेशागत सफलतासँगै परिवारको सम्पूर्ण दायित्व आफूले लिएकी थिइन्। उनको अन्त्यसँगै परिवारको दियो निभेको छ। सामाजिक सञ्जालमा पनि उनी उत्तिकै सक्रिय थिइन्। 25 वर्ष पाइलट उत्सव पोखरेल रुकुममा जन्मिएका हुन्। फिलिपिन्सबाट पाइलट कोर्स गरेका पोखरेल 2 वर्ष अघि तारा एयरमा प्रवेश गरेका थिए। 2 जर्मन नागरिकको पनि यही उडानमा दुःखद अन्त्य भएको छ। जहाजको प्राविधिक अवस्था चुस्त राख्न जहाज कम्पनीलाई खर्चको ठूलै भार पर्छ। पहाडी र हिमाली भेगमा उडान भर्दा मुनाफाको लागि बढी वजन, प्रतिकूल मौसममा पनि दबावमा परे उडान गर्नुपर्ने लगायतका विषय उठ्ने गरेका छन्। ठूलो दुर्घटनाको मुखमा पुगेर जहाजमा क्षति भएको तर पाइलट जोगिएको घटनाको सम्बन्धमा भएका छानबिनमा 90% जहाजको प्राविधिक कमजोरी देखिएको छ। तर दुर्घटनामा पाइलटको मृत्यु हुनासाथ 95% मानवीय त्रुटि कसरी हुन्छ, यसको चित्तबुझ्दो उत्तर यो प्रकरणमा नआउने निश्चित छ। इमेज न्यूजका लागि लक्ष्मण मानडङ्गोलका साथमा ग्रीष्मा राज भण्डारी। सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा पनि
तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनको समीक्षा गर्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले गठबन्धनबीच सहकार्य जारी राख्दै कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा पनि तालमेल गरेर जाने निर्णय गरेको हो। बैठकले स्थानीय तह निर्वाचन जस्तै स्थानीय कार्यपालिका तथा जिल्ला समन्वय समितिको निर्वाचनमा पनि तालमेल सार्थक बनाउन मातहतका प्रदेश र जिल्ला स्तरीय समितिलाई निर्देशन समेत दिएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल सहभागी हुनुहुन्थ्यो। यस्तै बैठकमा गठबन्धनले बनाएको चुनावी तयारी तथा अनुगमन समिति संयोजक कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल र माओवादी नेता नारायण काजी श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रले स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 275 जनालाई सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिने भएको छ। माओवादीले स्थानीय तहका 121 प्रमुख र 128 उपप्रमुख सहित पार्टी प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्षलाई समेत सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिन लागेको हो। माओवादीले जितेका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई काठमाडौँ कुमारी हलमा राखेर प्रशिक्षण दिन लागेको पार्टी कार्यालय प्रमुख श्रीराम ढकालले जानकारी दिनुभयो। आगामी बुधबार बिहान 11 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन सहित प्रशिक्षण दिएपछि बिहिबार वरिष्ठ नेता नारायण काजी श्रेष्ठले समापन गर्ने बताइएको छ। सहभागीहरूलाई अध्यक्ष दाहाल सहित नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, वर्षमान पुन, शक्तिबहादुर बस्नेत, गिरिराज मणि पोखरेल, उर्मिला अर्याल, देव गुरुङ, मुक्ति प्रधान लगायत नेताहरूले प्रशिक्षण दिनेछन्। विषय विज्ञको रूपमा लीलामणि पौडेल, मिनबहादुर श्रेष्ठ, डाक्टर रामकुमार फुयाल, शैलेन्द्र गिरी लगायतका व्यक्तित्वलाई बोलाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै विषय नभएको बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा बजेट घोषणा पश्चात आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले उत्पादन वृद्धि, आत्मनिर्भर अर्थतन्त्र बनाउने, तलब वृद्धि गर्ने विषय कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई नै बजेटले निरन्तरता दिएको उल्लेख गर्दै यसलाई चुनावी बजेट भन्न नमिल्ने जिकिर गर्नुभयो। हुन त यो चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे अलिकति ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको ऐनमा छ, 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तलब बढाउनु चुनावी कुरा होइन। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको दावी गर्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सृजना, गरिबीको अन्त्य गर्ने, हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको बताउनुभयो। स्वदेशी वस्तुको प्रयोग सरकारबाट सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको उहाँको भनाइ छ। उहाँले अर्थ मन्त्रालयमा प्रयोग गरिएको सेनिटाइजर समेत विदेशी भएको पाइएपछि आफूहरूले स्वदेशी वस्तुको प्रयोगमा जोड दिने निष्कर्ष निकालेको बताउनुभयो। अर्थमन्त्री शर्माले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी समेत गर्नुभयो। उहाँले बजेटमा निर्माण व्यवसाय लगायतका केही छुटेका विषयलाई समेत समेटेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले बजेट पूर्ण र उत्कृष्ट नभए पनि देश र जनताको आकांक्षालाई सम्बोधन हुने गरी आएको बताउनुभयो। गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो। हामीले भनेका छौँ, हामीले टार्गेटमा भनेका छौँ, यति प्रतिशत हामी आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत हामी उत्पादन वृद्धि गर्छौँ, यति लाख हामी रोजगारी सृष्टि गर्छौँ,
एसडिआईलाई हामी यो उसमा पुर्याउँछौँ मैले दोहोऱ्याएर त्यो भनिन टार्गेटमा छ त्यहाँ। अर्थमन्त्री शर्माले बजेटले आयात प्रतिस्थापन गर्ने स्वदेशी उत्पादनमा जोड दिने रोजगारीका अवसर सृजना गर्ने कामलाई प्राथमिकता दिएको दोहोऱ्याउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको सन्दर्भमा चिन्ता रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बजेटमा धेरै विषय राम्रो भए पनि कार्यान्वयनको पक्ष फितलो हुनेमा चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष नेपालले बजेटमा उल्लेखित योजनालाई विद्यमान संरचनाले नधान्ने हो कि भन्ने शंका व्यक्त गर्नुभयो। कुरो अब हामी कहाँ कस्तो छ भने कुराहरू धेरै राम्रा हुन्छन्, योजनाहरू बडो राम्रो देखिन्छ, तर कार्यान्वयनको पक्ष बडो फितलो छ। अब यो योजनाको बाटोमा कुरा गर्दाखेरि हाम्रो संरचनाले त्यसलाई साथ दिन्छ कि दिँदैन, संरचनाहरू चुस्त दुस्त छन् कि छैन, लेखिएको कुरा मात्रै कागजमा लिखतमा सीमित हुने हो कि व्यवहारमा लागू हुने हो भन्ने पक्षमा हाम्रोबाट चिन्ता छ। संसदीय दलको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता झलनाथ खनालले आफूहरूले बजेटको कमी कमजोरी हटाएर अझ समृद्ध बनाएर लागू गर्नु राम्रो हुने निष्कर्ष निकालेको जानकारी दिनुभयो। यो बैठकमा हामीले बजेटको बारेमा छलफल गर्यौँ, बजेट कस्तो आयो भनेर। बजेटमा कतिपय राम्रा कुराहरू आएका छन्, तर अझै हामी समाजवादको लक्ष्यतर्फ जाने हिसाबले अझै कयौँ कुराहरूमा कमी कमजोरीहरू पनि छन्। यी कमी कमजोरीलाई हटाएर यो बजेटलाई अझै समृद्ध बनाएर लागू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने निष्कर्ष त्यस्तै आइरहेछ। बैठकमा अध्यक्ष नेपालले बजेटको बुँदा राम्रोसँग अध्ययन गरेर संसदमा प्रस्तुत हुन सांसदलाई आग्रह गर्नुभयो। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी गराउनुभयो। सरकारले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई भाडामा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उमाकान्त पराजुली समेत 16 जनाको सजाय माफी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको छ। बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079, अन्तशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने। यस्तै सरकारले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको पदावधि थप गर्ने गरी परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल डाक्टर जागेश्वर शर्मा गौतमको राजीनामा स्वीकृत गरेको छ। इमेज न्यूजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। अदालतको आदेश विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम शीघ्र अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन, आवश्यक परे सर्वदलीय सहमति गरियो। काठमाडौँ महानगर प्रमुख शाहले गरी शपथ लगत्तै पदभार ग्रहण, पहिलोपल्ट कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण, फोहोर व्यवस्थापनको काम पहिलो प्राथमिकतामा। सर्वोच्च अदालतले आफ्नै निर्णय सच्याएपछि पत्नी हत्याका दोषी पूर्व डीआईजी कोइराला केन्द्रीय कारागार चलान, निलम्बित प्रधान न्यायाधीश राणाको फैसलामाथि छनौट। ब्रेकपछि स्वागत छ, बाँकी न्यूज। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन
सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ विमानस्थलको काम शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न सरकारलाई भनेको हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकार पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निजगढ विमानस्थलको काम अघि बढाउने विषय सरकारको नीति तथा कार्यक्रम आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत एयरमार्क भइसकेकाले सरकार पछि नहट्ने उहाँको भनाइ थियो। के तलमाथिसम्म त्यसलाई हामी सच्याउन सक्छौँ, त्यसलाई सुधार्न सक्छौँ। तर एकजना मान्यज्यूले भन्नुभयो 4.5 किलोमिटर उता जानु पर्यो, त्यो हुँदैन। 4.5 किलोमिटर उता गयो भने त्यो EIA बनाउन फेरि 2 वर्ष लाग्छ। बैठकमा बोलेका सबै सांसदहरूले विमानस्थलको निर्माण कार्यलाई कुनै हालतमा रोक्न नहुनेमा ऐक्यबद्धता जनाएका थिए। आवश्यक परे सर्वदलीय सहमति गरेर पनि काम गर्नुपर्ने उहाँहरूको भनाइ थियो। स्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। नेपालको यो इकोनोमिक डेभलपमेन्टमा यो निजगढ एयरपोर्टलाई यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामीले चाहिँ चुकाउनु पर्छ भन्ने कुरा यहाँ आइसक्यो। कुनै पनि किसिमले कानुन परिवर्तन गर्ने कानुन परिवर्तन, यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेको छ भने के हो त, कानुनमा हटाएको छिटो हुन्छ। म पनि कानुनको व्यवसाय त धेरै गरिनँ, तर अधिवक्ता त हो। त्यसलाई त्यसको चौकिल्लामा त्यो अलिकति मिलाएर बनाउनु, त्यो हेरे हुन्छ। लड्नु पर्यो भने लड्नुमा हुन्छ। अदालतले गर्नु हुने अनि हामीले राष्ट्रको हितमा बाहिर चाल्नु नहुने हुन्छ। काठमाडौँ महानगरको नगर कार्यपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गरिएको छ। नवनिर्वाचित मेयर बालेन शाहले आज पदभार ग्रहण गरे लगत्तै बैठकको प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेसँगै बसेको कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण भएको थियो। सुन्धारा स्थित महानगरको कार्यालयमा पुगेर उहाँले आज पदभार ग्रहण गर्नुभएको हो। उहाँले फोहोर व्यवस्थापनको कामलाई प्राथमिकता दिने प्रतिबद्धता दोहोर्याउनुभयो। फोहोर व्यवस्थापन नभएसम्म अरू कुनै काम नथाल्ने उहाँको सङ्कल्प छ। हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ। यस्तै पदभार ग्रहण गर्दै उपमेयर सुनिता डङ्गोलले व्यक्तिगत भन्दा संस्थाको गरिमालाई माथि उठाउने काम आफ्नो प्राथमिकतामा रहेको स्पष्ट पार्नुभयो। र विशेष गरी अब जुन दलबाट आए पनि, जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि, पार्टीबाट होस् या स्वतन्त्रबाट होस्, हामी सबैजनाले अब टिमवर्क, टिम स्पिरिटमा विश्वास गर्नुपर्छ। र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन, व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भनेर हामीले मान्न सक्छौँ। यसअघि महानगर प्रमुख शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित प्रमाणपत्र वितरण तथा शपथ ग्रहण समारोहमा मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले प्रमुख शाहलाई शपथ गराउनु भएको थियो। उहाँले मुख्य निर्वाचन अधिकृत खतिवडाबाट शपथ लिए लगत्तै नेपाल भाषामा पनि शपथ लिनुभएको थियो। त्यसैगरी उपप्रमुख सुनिता डङ्गोललाई प्रमुख शाहले शपथ गराउनुभयो। उपप्रमुख डङ्गोलले नेपाल भाषामा शपथ लिनुभएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाका 32वटै वडाका वडाध्यक्ष, नगरसभा सदस्य तथा वडा सदस्यहरूलाई पनि प्रमुख शाहले शपथ गराउनु भएको थियो। मुख्य निर्वाचन अधिकृत खतिवडाले जेठ 24 गते कार्यपालिकाको निर्वाचन हुने र सोमबार नै मतदाता नामावली प्रकाशन हुने जानकारी दिनुभएको थियो। सर्वोच्च अदालतले पत्नी हत्या अभियोगमा सजाय भोगिरहेका तत्कालीन डिआइजी
रञ्जन कोइरालाको कैद छुट गर्ने आफ्नै संयुक्त इजलासले गरेको फैसला उल्ट्याएपछि कोइराला पुनः सुन्धाराको केन्द्रीय कारागार चलान गरिएको छ। गत बिहिबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्क मोक्तान र कुमार चुडालको पूर्ण इजलासले कैद सजाय घटाउने राय नमिलेको भन्दै तत्कालीन पुनरावेदन अदालतकै फैसला सदर हुने फैसला गरेपछि कोइरालाको कैद सजाय लम्बिएको हो। दुई 2077 असार 15 गते निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको संयुक्त इजलासले पत्नी हत्या अभियोगमा सर्वोच्च सहित जन्मकैदको सजाय काटिरहेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला गर्यो। निलम्बित प्रधान न्यायाधीश राणा सहितको संयुक्त इजलासले उक्त मुद्दाको अन्तिम फैसला गर्दै जन्मकैद गर्दा कोइरालालाई चर्को पर्न सक्ने भन्दै उनको कैद छुट मात्र गरेन, सर्वस्व सहित जन्मकैद हुने जिल्ला र उच्च अदालतको फैसलामा कानुनी छिद्र देखाउँदै जन्मकैदमा झारिदियो। सर्वस्व सहित जन्मकैदको सजाय पाएका कोइरालालाई सर्वोच्च अदालतको संयुक्त इजलासले चित्तमा लागेको भन्दै 8 वर्ष 6 महिना मात्र जेल बस्दा सजायको मकसद पूरा हुने राय दिँदै कैद छुट दिने फैसला गरेको थियो। सर्वोच्चले कोइराला पत्नी गीता ढकालकै कारण रञ्जन कोइराला आवेशमा आएको र त्यही बेलाको रिसबाट गीतालाई धकेल्दा भित्तामा ठोकिएर उनको मृत्यु भएको निष्कर्ष निकालेको थियो। सर्वोच्चको त्यति बेलाको फैसलामा अभिभावक नहुँदा कोइराला र गीता ढकालका 2 छोराहरूको हेरचाह, संरक्षण एवं शिक्षा दीक्षामा अन्यल हुन गई उनीहरूको हितमा समेत दूरगामी प्रभाव पर्न जाने भन्दै जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने देखिएकोले रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर गरिएको थियो। 2071 वैशाख 7 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोहम्मद जुनेद आजादको इजलासले उनलाई पत्नी हत्याको अभियोगमा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैद हुने फैसला गरेको थियो। 2072 मङ्सिर 23 गते उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतकै फैसला सदर गरेको थियो। काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटन पुगेका कोइरालालाई उच्च अदालतले पनि जिल्लाकै फैसला सदर हुने फैसला गरेपछि कैद छुटका लागि उनी सर्वोच्च पुगेका थिए। निलम्बित प्रधान न्यायाधीशको संयुक्त इजलासको कैदमा सहुलियत दिने फैसलाको चौतर्फी विरोध भएपछि महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनको लागि सर्वोच्चमा निवेदन दायर गरेको थियो। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्नुभएको हो। नमुना ओडा समाजवादी कार्यक्रम कार्यान्वयन गरिने, सरुवा रोगको जोखिम नियन्त्रण र कोभिड-19 जस्ता महामारीको प्रतिकारको प्रभावकारी व्यवस्थापनका लागि कम्तीमा 50 शय्याको सुविधा सम्पन्न प्रदेश स्तरीय सरुवा रोग अस्पताल स्थापना गर्ने काम अघि बढाइनेछ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विभिन्न नागरिकलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात र फिस्टुला लगायतका रोगको उपचारमा दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बनाउने, मृगौला रोगीका लागि सञ्चालित निशुल्क डायलासिस सेवा प्रदेश मातहतका सबै अस्पतालमा विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। एक माध्यमिक विद्यालय, एक नर्स कार्यक्रमलाई थप प्रभावकारी बनाई विस्तार गर्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ। एक स्थानीय तह, एक खेल मैदानको नीति लिने भएको छ। एक घर, एक धारा पूर्ण सरसफाई हाम्रो अभियानलाई अगाडि बढाइने भएको छ। प्रदेशभित्र सम्भाव्यताका आधारमा रासायनिक मल कारखाना र कृषि औजार कारखाना स्थापना गर्ने प्रक्रिया अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सुदूरपश्चिम प्रदेशसभाको 10औं अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमा प्रदेशसभा सांसदहरूले प्रदेशसभाको यो बैठक अन्तिम भएकाले विगतका कमी कमजोरी मूल्याङ्कन गर्दै आगामी वर्षको नीति तथा कार्यक्रम आउनुपर्ने बताएका छन्। पहिलो बैठकको विशेष समयमा बोल्दै प्रदेशका सदस्य पठान सिंह बोहराले अहिलेसम्म प्रदेशसभाबाट बनेका कानुन कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताउनुभयो। सुदूरपश्चिममा कामभन्दा सरकार बढी परिवर्तन भएको भन्दै केही प्रदेशसभा सदस्यले चिन्ता व्यक्त गरेका थिए।
धनगढीमा प्रस्तावित गेटा मेडिकल कलेजमा अस्पताल सञ्चालन र चिकित्सा शिक्षा अध्यापनको माग गर्दै कैलालीमा दैनिक आन्दोलन भइरहेका छन्। धनगढीबाट एक समूह र गोदावरीबाट अर्को समूहले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। यो रिपोर्ट। गेटा मेडिकल कलेजको अस्पताल भवन बाहिर विरोध स्वरूप बिरामी चेक जाँच भइरहेको छ। धनगढी र गोदावरीका दुवै समूहले संयुक्त रूपमा स्वास्थ्यकर्मी सहित बिरामी चेक जाँच गरेका हुन्। सरकार मेडिकल माफियाको चुङ्गुलमा रहेकाले कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनमा ढिलाइ हुँदै आएको स्थानीयको आरोप छ। मेडिकल कलेज सञ्चालनका लागि संघर्ष समिति सदस्य रबिन पन्तले हाल स्वास्थ्य इमर्जेन्सी रहेको बताउनुभयो। उहाँले मेडिकल कलेजको इतिहास लामो रहेको बताउँदै मेडिकल कलेजमा अस्पताल र MBBS को अध्ययन शीघ्र सञ्चालन हुनुपर्ने बताउनुभयो। भौतिक संरचनाको काम 90% पूरा भएको बताउँदै उहाँले गेटामा अस्पताल र अध्यापन सुरु नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। हामी यहाँ नागरिक स्तरबाट यो मेडिकल कलेजलाई चाहिँ सञ्चालन गरेको चाहिँ घोषणा गर्नेछौँ र त्यसको लागि हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ, आएर तपाईँले एउटा साङ्केतिक रूपमा बिरामी जाँचेर यसको सुरुवात चाहिँ गरिदिनु भयो भने हामी धेरै अनुग्रहित हुन्छौँ भनेर हाम्रो यो आन्दोलनमा एकता जनाउँदै भाइ बहिनीहरूले आउनु भएको छ। र उहाँहरूले यो जुन हाम्रो यो स्वास्थ्य परीक्षणको एउटा अभ्यास हामी गर्छौँ त्यो पनि उहाँहरूले गर्नुहुनेछ र यो साङ्केतिक रूपमा हामीले यो हस्पिटल सञ्चालन गऱ्यौँ भन्ने चाहिँ एउटा नागरिक स्तरबाट एउटा सन्देश जाओस् भन्ने चाहिँ हो। प्रस्तावित गेटा मेडिकल कलेज सञ्चालनका लागि आधारभूत संरचना तयार भए पनि सञ्चालनमा ढिलाइ भएपछि प्रदेशवासीले सङ्घीय सरकार मेडिकल माफियाको चङ्गुलमा परेको चुडामणी भट्टको आरोप छ। उहाँले सबै भौतिक संरचना तयार हुँदा पनि अस्पताल र MBBS को अध्ययनका लागि व्यवस्था गरिएको बताउनुभयो। सुदूरपश्चिमको मेडिकल शिक्षाको क्षेत्रमा कोसेढुङ्गा साबित हुने गरी योजना निर्माण भएको बताउँदै उहाँले मेडिकल कलेजको योजना सरकारको मुख्य राष्ट्रिय गौरवको आयोजनालाई छायामा राख्ने षड्यन्त्र भएको आरोप लगाउनुभयो। उहाँले यसमा केही निजी क्षेत्रका मेडिकल व्यवसायहरूको सहभागिता रहेको जानकारीमा आएको बताउनुभयो। यो मेडिकल कलेजलाई सुचारू गर्ने नाममा अगाडि बढाउनुको सट्टा अरूतिर यो इस्युहरूलाई डाइभर्ट गर्ने अथवा हामी त सुदूरपश्चिमको अरू क्षेत्रमा विकास गर्न खोजेका छौँ भन्ने ढङ्गले जुन खालका फन्डाहरू गर्न खोजिएका छन् यी सबै फन्डाहरू पानीको फोका सर निस्तेज भएर जानेछन् र हाम्रो नागरिक स्तरबाट जुन खालको दबाव सिर्जना भएको छ। मेडिकल विश्वविद्यालय मेडिकल कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठान मध्ये जुन प्रारूपमा सञ्चालन गरे पनि अस्पताल र कलेज शीघ्र सञ्चालन गर्न माग गरिएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट। उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा नेपाली कांग्रेसले विजय हासिल गरेको छ। कांग्रेसका वसन्त बस्नेत मेयरमा निर्वाचित हुनुभएको छ। बस्नेतले निकटतम प्रतिस्पर्धी एमालेका भागवत रावतलाई 2086 मतान्तरले पराजित गर्नुभयो। बस्नेतले 13,959 मत ल्याउँदा रावतले 11,873 मत ल्याउनुभयो। यस्तै नेकपा एकीकृत समाजवादीका उम्मेद्वार निवर्तमान मेयर बलदेव चौधरीले 9,147 मत प्राप्त गर्नुभयो। 2053 सालमा नगरपालिका बनेको त्रियुगामा कांग्रेस पहिलो पटक निर्वाचित भएको हो। यसअघि त्रियुगामा नेकपा एमाले जित्दै आएको थियो। उपमेयरमा एमालेकी महेश्वरी राई विजयी हुनुभएको छ। उहाँले कांग्रेसकी सरिता राईलाई 1,722 मतान्तरले पराजित गर्नुभयो। महेश्वरीले 13,703 मत पाउँदा सरिता राईले 11,981 मत प्राप्त गर्नुभयो। कांग्रेस र एमाले एक्लै प्रतिस्पर्धा गरेका थिए भने माओवादी र एकीकृत समाजवादीको गठबन्धन रहेको थियो। सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माण तीव्र पारिएको छ। सिन्धुली र रामेछापको सीमा क्षेत्रमा रहेको सुनकोशी नदीको पानीलाई 13 किलोमिटरसम्म सुरुङ निर्माण गरी सिन्धुलीको मरिन क्षेत्रमा पुर्याई विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यसै गरी पानीलाई मरिन हुँदै तराईमा सिंचाई गर्ने उद्देश्यले आयोजनाको निर्माण थालिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि निर्माण अघि बढाइएको गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सिन्धुलीको कमलामाई नगरपालिका कुसुमटारमा TVM मेसिनको बेस लगायतका काम सम्पन्न भएका छन्। सुनकोशी गाउँपालिकाको कानढुङ्ग्री र गोलान्जर गाउँपालिकाको खुरकोट बीचबाट सुनकोशी नदीको प्रति सेकेन्ड 67,000 लिटर पानी 13 किलोमिटरसम्म सुरुङ निर्माण गरी मरिन क्षेत्रमा पुर्याइनेछ। 31 मेगावाट विद्युत उत्पादन गर्ने र पानी हालको बागमती सिंचाई योजनाको नहरबाट तराईका सर्लाही, रौतहट, महोत्तरी, धनुषा लगायतका जिल्लामा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ। झण्डै 46 अर्ब रुपियाँको लागतमा निर्माण हुने राष्ट्रकै गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माणले मध्य प्रदेशका जिल्लाहरूमा थप 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध हुने बताइएको छ।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नगरवासीका गुनासो सल्लाह सुझाव र समस्या सम्बोधनका लागि वाट्सएप नम्बर सार्वजनिक गर्नुभएको छ। उहाँले उपमहानगरपालिकामा पत्रकार सम्मेलन गरेर आफ्नो वाट्सएप नम्बर सार्वजनिक गर्नुभएको हो। सार्वजनिक सरोकारका सवालमा नगरवासीका गुनासा सुन्न र सुझाव सल्लाह लिन मेयर हमालले 9858488895 नम्बर सार्वजनिक गर्नुभएको छ। विकास निर्माणका काममा कतै गलत काम भएमा, कर्मचारीबाट ढिलासुस्ती वा नागरिकलाई दुःख दिने काम भए कल गरेमा आफू तुरुन्त कारबाहीको प्रक्रियामा जाने मेयर हमालले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विवाहिता हिन्दू मैथिली नारीले आज बरसाइत अर्थात् वट सावित्री पर्व मनाइरहेका छन्। ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको कामना गर्दै मनाइने यो पर्व तराई मधेसका नारीले हर्षोल्लासका साथ मनाउने प्रचलन छ। यसैगरी सर्लाहीको सबै पालिकामा समेत यो पर्व धुमधामका साथ मनाइँदैछ। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको विश्वासका आधारमा यो पर्व मनाउने मैथिली परम्परा छ। ज्येष्ठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाएर व्रत सङ्कल्प गरेपछि औँसीका दिन निराहार व्रत बस्ने गरिन्छ। आफ्नो बस्ती नजिकको वटवृक्ष अर्थात् बरको रुखको फेदमा व्रतालु मिथिलानीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा विष्णु र महेश सहितका इष्टदेवको पूजा गर्दै आराधना गर्दै यो पर्व मनाउने चलन छ। इमेज न्यूजमा अब बिजनेस न्यूज। बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सुन्दर सपना बोकेर आउने हरेक वर्षको बजेट खर्च नसकिएको दुःखद खबर बोकेर अन्त्य हुने गर्दछ। बजेट बनाउँदा स्रोत जुटाउन अनेक बुद्धि लगाउने अर्थ अधिकारीहरू आधा वर्ष नलाग्दै खर्च गर्न नसकेको पिरोले बजेट खुम्च्याउनु पर्ने अवस्थामा पुग्छन्। अझ चुनाव वर्ष, त्यसमाथि गठबन्धनको सरकारले ल्याएको बजेटले सबैलाई खुसी पार्न खोज्दा अर्थतन्त्रको लय बिग्रने त होइन भन्ने चिन्ता सर्वत्र देखिएको छ। यो रिपोर्ट। यस वर्षको बजेटलाई निजी क्षेत्रले हौसिएर समर्थन गरेको छ। नेपाली उत्पादनमा उल्लेख्य प्रगति गरेको डन्डी, सिमेन्ट, फुटवेयरको निर्यात र बिजुलीमा दिएको छुटले मात्र होइन, नयाँ खोल्ने उद्योगका लागि सरकारले दिएको प्रोत्साहन सुविधा उद्योगीहरूले हटकेक मानेका छन्। अर्कोतिर रोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जनताको पहुँच बढाउनेतर्फ सरकारले ध्यान दिन नसकेको आवाज सघन रूपमा उठेको छ। सूचना प्रविधिको युगलाई सरकारको नीति तथा कार्यक्रमले चुन्न नसकेको टिप्पणी भएको छ। प्रतिपक्षी नेकपा एमालेले त चुनावी सरकारको हैसियतमा रहेको वर्तमान सरकारलाई राज्यको दायित्व बढाउने अधिकार नभएको भन्दै बजेट छर्ने काम नगर्न सचेत गराएको थियो। एमालेका नेताहरू यसलाई चुनावमुखी बजेट भएको प्रतिक्रिया दिन्छन्। यो बजेटले अब आगामी 6 महिनाभित्र 7 महिनाभित्र जुन निर्वाचन गर्नुपर्ने अवस्था छ त्यसलाई ध्यानमा राखेर सबै भएभरका लोकप्रिय कुराहरूलाई राखेर त्यसले जनमतलाई प्रभावित गर्ने मूल उद्देश्य राखेको जस्तो लाग्छ। छिमेकी देशहरूले लिएका नीतिहरूको कारणले नै पनि हाम्रो अर्थतन्त्र चाहिँ के भने इन्डिपेन्डेन्टली रन गर्न सक्ने स्थिति छैन। यस्तो बेलामा यो कार्यान्वयन हुने सम्भावना छैन। 8% ग्रोथमा पनि म बस्छु भनिरहेको छ, त्यो पनि सम्भावना म देख्दिनँ। इन्धनमा बढेको अप्रत्याशित मूल्य वृद्धि, चुनावी खर्च, रुस युक्रेन युद्ध, कोभिड प्रभावित अर्थतन्त्रको कारण देखाएर नागरिकको चुलो अस्वाभाविक महँगिएको छ। जनताको दैनिकीलाई स्वाभाविक बनाउने बाटोमा लाग्नुको सट्टा सामाजिक सुरक्षाका नाममा राज्य कोषमाथि व्यवहार थपिँदै गएको भन्दै प्रतिपक्षी रुष्ट छ। यसअघि कम्युनिस्ट सरकारले वृद्ध भत्ताको अङ्क बढाउने गरेकोमा कांग्रेस नेतृत्वको गठबन्धन सरकारले भने उमेर घटाएर सुरक्षा भत्ताको दायरा थपेको छ। यसले अर्थतन्त्र ठूलो दबावमा पर्ने निश्चित छ। बजेट आफैमा राम्रो नराम्रो हुँदैन, कार्यान्वयनको तहमा कति अभ्यास हुन्छ भन्ने मुख्य विषय हो। महिने पछि 10% दरले विकास खर्च बढाउने वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता आजका मितिसम्म आइपुग्दा 33% सीमित छ। त्यसैले बाह्य सौन्दर्य भन्दा जनताको हितमा खर्चको तत्परता जोड्नु चाहिँ मुख्य उपलब्धि हो। बजेटप्रति आशावादी देखिएको निजी क्षेत्र कार्यान्वयनको चुनौतीप्रति संशय राख्छ। जुन किसिमको एउटा उत्पादनशील बन्ने कृषि क्षेत्र लगायत हामीसँग भएको स्रोत र साधन जल स्रोत यसलाई चाहिँ प्रवर्धन गर्ने, कतिपय विद्युतीय गाडीलाई पनि एउटा चाहिँ उद्योगको रूपमा गर्यो भनेदेखि भन्सार
चाहिँ घटाउने कुरा ल्याएको छ, अन्तशुल्कमा 50% छुट ल्याउने भन्ने कुरा छ र चाहिँ हरेकतिर चाहिँ गाउँ तह तल्लो तह तबकासम्म चाहिँ एउटा एसएमइजहरूलाई प्रोत्साहन गर्ने पनि नीति ल्याएको छ। यो अलिकति सकारात्मक छ। जग्गाको हदबन्दी जुन हामीले सधैँ उठाइरहेका छौँ त्यो कुराहरू र जुन विदेशी जस्तै यहाँ चाहिँ असेम्ब्लिङ जुन फ्याक्ट्रिजहरू उद्योग छ तिनीहरूलाई चाहिँ केही ट्याक्सको सुविधाहरू दिने भन्ने कुराहरू 2-4वटा कुराहरू चाहिँ समेटेको देखिन्छ र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने भनेको पहिलाको बजेटले पनि बोलेको थियो, अहिले पनि बोलेको छ, तर साँच्चीकै हामीले व्यवहारिक रूपमा चाहिँ भएको पाएको छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन पक्ष चाहिँ हेर्न बाँकी छ। बजेट कार्यान्वयनको पक्ष पनि प्रभावकारी बन्न नसक्दा हरेक वर्ष एउटै समस्या दोहोरिँदै गएको छ। 16 खर्ब 32 अर्बको बजेट कार्यान्वयन गरिरहेको सरकारले खर्च गर्न नसक्ने अवस्था आएपछि मध्यावधि समयमा 15 खर्ब 46 अर्बमा झार्यो। त्यो बजेट आजसम्मको अवस्थामा 60% पनि खर्च हुन सकेको छैन। अब चालू वर्षको झण्डै 44 दिन बाँकी रहँदा बाँकी 40% खर्च गर्नुपर्नेछ। 85%सम्म पुँजीगत खर्च गरेको विगतका सरकारको तुलनामा यो सरकारले त्यो पनि गर्न सक्ने अवस्था छैन। पुँजीगत खर्च हुन नसक्ने समस्याका कारण मुलुकको आर्थिक अवस्थामा असर गर्दै आएको छ। प्रभावकारी कार्यान्वयन नहुने हो भने नागरिकका लागि यो बजेट पनि कागलाई बेल पाक्यो हर्ष न विस्मातको विगत दोहोरिनेमा शंका छैन। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेल र लक्ष्मण मान डंगोलका साथमा नवीना निरौला, काठमाडौँ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटको गैर आवासीय नेपाली सङ्घले स्वागत गरेको छ। बजेटमा सङ्घले उठाउँदै आएका थुप्रै माग सम्बोधन गरिएको तथा गैर आवासीय नेपाली लक्षित विभिन्न कार्यक्रम घोषणा गरिएकोमा सङ्घले खुसी व्यक्त गरेको हो। सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट घटाएर 2 करोड कायम गर्नुका साथै 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाउने घोषणा गरेको छ। यसैगरी धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्न कानुनी व्यवस्था मिलाउने र वैदेशिक रोजगारीमा गएका नेपालीलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने व्यवस्था गरिएको छ। उत्पादनमूलक एवं निर्यातजन्य उद्योगमा वैदेशिक लगानी आकर्षण गर्न एवं गैर आवासीय नेपालीको लगानी भित्री आउने विदेशी लगानी सम्बन्धी कानुन तथा प्रक्रियामा सुधार गर्ने, उद्योग स्थापनाको लागि आवश्यक पर्ने जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने साथै उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिन सकिने व्यवस्था मिलाउने घोषणा गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा वैदेशिक रोजगार सम्बद्ध सेवाहरूलाई अनलाइन प्रणाली मार्फत प्रदान गर्न व्यवस्था मिलाउने, वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि सञ्चित लगानी कोष सञ्चालन गर्ने लगायतका व्यवस्थाहरूको घोषणासँगै सङ्घ उत्साही भएको हो। सरकारले प्रस्तुत गरेको बजेटको निकास पैठारी संघले पनि स्वागत गरेको छ। कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै यस क्षेत्रको बजेटको आकार बढाउनुलाई संघले निकै सकारात्मक मानेको छ। यसले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा योगदान गर्ने संघको ठहर छ। स्वदेशी उद्योगका लगानी लागि विभिन्न सहुलियत घोषणा गरिनु यो बजेटको अर्को सकारात्मक पक्ष रहेको उसले जनाएको छ। यसबाट मुलुकमा औद्योगिकरण र रोजगारीका अवसर सृजना हुने तथा विदेशी लगानी प्रोत्साहित हुने संघले ठानेको छ। संघले लामो समयदेखि गर्दै आएको माग बमोजिम आयकर नलाग्ने सीमा थोरै भए पनि वृद्धि गर्नु यो बजेटको सकारात्मक पक्ष हो। यद्यपि आयकर नलाग्ने सीमा हेरफेर गर्दा मुद्रास्फीतिको पक्षलाई पनि बजेटले ध्यान दिन नसकेको पाइएको पनि उसले जनाएको छ। निकासीमा दिने नगद अनुदान बढाउनु पर्ने माग सम्बोधन गरेकोमा संघ खुसी देखिएको छ। तर उच्चतम दरको नगद अनुदान पाउनेमा निकासी योग्य थोरै वस्तु मात्र राखिएको भन्दै यस सूचीमा गार्मेन्ट लगायतका अन्य वस्तु राख्न पनि संघले आग्रह गरेको छ। अनुदान प्राप्त गर्ने प्रक्रिया सरलीकरणतर्फ बजेट मौन रहेको पनि संघले असन्तुष्टि जनाएको छ। विदेशी लगानीको सीमा घटाउनाले मझौला उद्योग व्यवसायमा विदेशी लगानीकर्ता आकर्षित भई रोजगारीका अवसर सृजना र स्वदेशी उत्पादन तथा निकासी वृद्धिमा भूमिका खेल्न सक्ने संघले अपेक्षा लिएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स।
प्रशान्त राष्ट्रका 10 समकक्षीसँग सुरक्षा र व्यापार सम्झौताबारे चिनिया विदेश मन्त्री वाङ यीले गरेको वार्ता असफल। क्षेत्रीय स्थिरता खतरामा पार्न सक्ने चिन्ता। र अखिल नेपाल फुटबल सङ्घको नेतृत्वका लागि 54 जना मैदानमा जेठ 20 मा उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिए। अब स्पोर्ट्स न्यूज। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रमा भएका समस्या निराकरण गर्ने किसिमको बजेट आएको बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले खेलकुद क्षेत्रले पाउने बजेट घटे पनि खेलाडीको हकमा रहेको जिकिर गर्नुभयो। आगामी आर्थिक वर्षको खेल क्षेत्रको बजेट चालू आर्थिक वर्षको भन्दा 28 करोडले कमी हो। खेलकुद क्षेत्रका समस्या निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीको भविष्य सुनिश्चित र खेल क्षेत्रलाई विस्तार गर्ने बजेट सकारात्मक रहेको उहाँको भनाइ छ। र त्यसका चाहिँ नि यो विषयलाई चाहिँ नि गहिरिएर चाहिँ नि हेर्ने कुराहरू र व्याख्या गर्ने कुराहरू चाहिँ नि राम्रोसँग आएको छ। खेलकुदको क्षेत्रलाई सरकारले एउटा चाहिँ नि त्यसलाई बुझेको र यो क्षेत्रका समस्याहरूलाई चाहिँ नि निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्ने र खेल क्षेत्रलाई चाहिँ नि एउटा विस्तार गर्ने ढङ्गबाट जुन कुराहरू आएका थिए त्यो राम्रो थियो। अध्यक्ष श्रेष्ठले क्रिकेटलाई प्राथमिकता दिएको तर अन्य सम्भावना भएका खेलको विषयमा भने बजेटले प्राथमिकता नदिएको टिप्पणी गर्नुभयो। अलि बढी क्रिकेटलाई चाहिँ नि जुन ढङ्गबाट सरकारले प्राथमिकता दिएको छ त्यो राम्रै हो। क्रिकेटको जुन चाहिँ नि पोटेन्सियलिटी नेपालमा चाहिँ नि देखा परेको छ, त्यसको सँगसँगै अरू खेलहरू पनि एउटा चाहिँ नि पोटेन्सियल खेलहरू छ। जुन क्षेत्र खेलमा हाम्रा खेलाडीहरूले राम्रो चाहिँ नि प्रदर्शन गरिरहेका छन्, भोलिका दिनहरूमा राष्ट्रको गौरव बढाउने कुरामा उहाँहरूले राम्रो परिणाम दिन सक्छ। चालू आर्थिक वर्षमा सरकारले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले असार 6 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन समितिले जेठ 12 गते बिहीबारसम्म उम्मेदवारको मनोनयन दर्ता गराएको थियो। एन्फाको 21 सदस्यीय नयाँ कार्य समितिका लागि 54 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज प्रारम्भिक मतदाता नामावली प्रकाशन गरिएको छ। भोलि अपराह्न 5:30 बजेसम्म नामावली उप दावी तथा विरोध गर्न पाइने समय निर्धारण गरिएको छ। जेठ 18 गते निर्वाचन समितिले मतदाताको अन्तिम नामावली प्रकाशन गर्नेछ। जेठ 19 गते उम्मेदवारको योग्यता परीक्षण पश्चात प्रारम्भिक नामावली प्रकाशन गरिनेछ। निर्वाचन समितिले जेठ 19 गते उम्मेदवारको प्रारम्भिक नामावली उप दावी विरोधको समय राखेको छ। जेठ 20 गते उम्मेदवारी फिर्ता र सोही दिन उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन समितिले जनाएको छ। एन्फाको केन्द्रीय निर्वाचन असार 6 गते काठमाडौँमा हुँदैछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमवाङ प्यानलसहित चुनावी प्रतिस्पर्धामा छन्। अब वेदर अपडेट।
जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक। तारा एयरको विमान दुर्घटनाका 21 यात्रुको शव सङ्कलन। अधिकांश यात्रु एकै परिवारका। घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले बनायो छानबिन समिति। कार्यपालिका र जिल्ला समन्वय समितिमा पनि सहकार्य गर्ने 5 दलीय शीर्ष नेतृत्वको निर्णय। तालमेल सार्थक बनाउन तल्लो तहलाई निर्देशन। आफ्नो पार्टीबाट जितेका स्थानीय निकायका प्रतिनिधिलाई सरकार सञ्चालनको सूत्र सिकाउँदै माओवादी। 275 जना प्रतिनिधि काठमाडौँ आउँदै। लक्ष्य किटान गरेर ल्याइएको बजेट पूर्ण रूपमा कार्यान्वयनमा आउने अर्थमन्त्री शर्माको दाबी। माधव नेपाल भन्छन् बजेटको लक्ष्य विद्यमान संरचनाले नधान्य हो कि भन्ने चिन्ता छ। रुसी सेना पूर्वी युक्रेनको अर्को महत्त्वपूर्ण सहर सेभेरोडोनेट्स्कको मध्य भागमा पुग्यो। सङ्घर्ष जारी रहँदा स्थिति निकै कठिन बन्दै। र आगामी आर्थिक वर्षको बजेट खेलाडीका लागि सकारात्मक रहेको नेपाल ओलम्पिक कमिटी अध्यक्ष श्रेष्ठको दाबी। क्रिकेटलाई मात्रै प्राथमिकता दिएको भन्दै गुनासो। हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।